त्यो कुरा सबै मैले भनिसकेछु नि त हैन भोलि बिहान के गर्ने कसो गर्ने भन्ने कुराहरु त अहिले चाहिँ जस गर्मी नै छ हिजो राति नुहाएर सुतेको के लास्टै गर्मी थियो बुटलमा डेन्जरै गर्मी छ गाइस है दाइ पनि फ्रेश हुँदै हुनुहुन्छ आज दाजुभाइ भर घुम्न जादै छन् अब मामुलाई पनि लिएर जानु हुन्छ मामुलाई पनि जान मन त छ होला तर पढेर बस्न पर्छ मामु पढ्न पर्यो नि हैन निकाल्न पर्यो नाम निकाल्न पर्यो नि खाना साना खाएर बसेछम गाइस अब फ्रेश भएर फ्रेश त भइसक्यो अब झापझुप अब हेरौँ दाईले कता घुमाउनु लिएर जानुहुन्छ दाजुभाइ भर घुम्न जानुपर्छ आज हाम्रो दाई हेलो गरिदिनु ल हाम्रो प्यारो दाई आज हामी कता कता जाँदैछौँ आज हामी नुवाकोट जाने सुरुमा हजुर त्यसपछि हामी केवलकाटतिर गइन्छ नयाँ बनाएको त्यहाँ नयाँ हेर्न पऱ्यो नि त सही मलाई बुटल पुरै घुमाउनुहुन्छ नि पुरै घुमाइन्छ एक दिन एक दिनमा पुरै दाजुभाइ घुम्नुपर्छ है त रेडी ल यो ठाउँको नामलाई चाहिँ कालिका नगर भन्छ है अब तराईतिर पनि छ नि त ठिकै भयो क्या अब स्कुटरमा दाजुभाइ सोल्लो सोल्लो कर पेट्रोल हाल्छौँ पहिला दाईको साधनमा पेट्रोल छैन अरे ओ हिजो त यस्तो गर्मी भएको गाई जर आमा मामा मामा हिजो राति नुहाएर सुतेको नि त बिहान फेरि पानीको सर्टेज रहेछ क्या यतातिर हल्का फुल्का अनि बिहान नहुन त्यस्तै भयो बिहान पनि नहुन्छु भन्ने सोचिरहेको थिएँ बिहान नहुनु त्यस्तै भयो हिजो बेलुका चाहिँ नहियो नुहाएर सुतेकै यस्तो आनन्द भएको नर नसकिने बुटोलमा धेरै गर्मी छ यार प्याका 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 पर्ने क्या तात तातो भात खाइदिएको अझ आएर त्यसैमाथि शरीर त हिट हानेको के अब त्यस्तो डाँडा काँडामा बसिरहेको बानी नि त अब यता आउँदाखेरि अलि छुट्टै हुँदो रहेछ क्या यतातिर फेरि इलेक्ट्रिक रिक्साहरू क्या चल्छ कि बिजुलीबाट चल्छ है गाई जिनीहरू चाहिँ बुटोलतिरको भाइस नै यही हो नि त वालिङतिर टुकटुक चले जस्तै टुकटुक त यता पनि चल्छ होला तर यता यसलाई टुकटुक नै भन्छ होला सायद जहाँसम्म तर इलेक्ट्रिक हो है छ सात घन्टा दिन्छ भन्दै हुनुहुन्थ्यो त अहिले आमामामा गर्मी त डेन्जरै गर्मी छ यार पाहाडतिरको मान्छेलाई बुटोल आएर एडजस्ट हुन त एकदम गाह्रो नै छ यार यो गर्मीको टाइममा त यार अब हामी चिसो हावासँग खेलिरहेको बानी नि त डाँडा काँडामा हिँडिरहेको बानी तरैमा यत्तिको रोक्दाखेरि नि यस्तो गर्मी भएछ नि आमामा पसिना आइसकेछ होला क्या सायद मेरो जुत्ताले पोलिरहेछ हिँडिराख्यो भने बरु तातो हावा फालेर भए पनि त्यस्तो खासै ऊ हुँदैन एकछिन यत्तिकै रोकियो भनेदेखि हाने कि हैट ओहो फर्स्ट टाइम हो गाइज यार बुटोलमा आएर साधन लिएर घुम्न भनेर निस्केको अहिलेसम्म लाइफमा अब पछि त धेरै नै आइन्छ होला तर अहिलेको लागि चाहिँ त्यही भएर पनि डेन्जर एक्साइटेड फिल हुँदो रहेछ कि भन्न खोजेको गर्मी त छँदैछ नि तर यो पछि के हुन्छ होला यसपछि के आउँछ होला भन्ने टाइपको हुन्छ क्या नयाँ ठाउँहरूमा गइसकेपछि फेरि दाइले डर लाउ भन्दै हुनुहुन्थ्यो दुई दिन डढ्यो भने डढ्दैला होइन गोरो मान्छे डढेर नि खासै फरक पर्दैन होइन ए यो के भन्छ हजुर दाइ ए यो चाहिँ बुटोलको तिनौ पुल हो है गाइज है मलाई पनि राम्रोसँग थाहा छैन थाहा थिएन दाइले जियोस् मलाई कभर गरिराख्नु भएछ ठाउँहरू चिनाउनको लागि चिनाइराख्नु भएछ कभर भन्दा पनि होइन तिनौ खोला पारी मेरी माया बसे कि लुकी छिपी हेरू भन्दा हो कि के हो डेन्जर लामो रहेछ है यो पुल कता हिँडेछौँ केही मेस छैन गाइज मलाई है यही हो कि रमाइलो नै यही हो कि ठाउँ नचिनिकन हिँड्नको मजै छुट्टै छ नि होइन दाईलाई फलो गर्दै गर्दै दाईकोमा पेट्रोल हाल्छ मेरोमा त पुग्छ मजाले यति छ
भोलि हाले भइहाल्छ, भोलि जाने बेलामा अहिले मजाले पुग्छ। गर्मी भइसकेको यार, ओहो ल जाम। पहिला चाहिँ हामी नुवाकोट डाँडा जान्छौँ, अब अलि 3-4 बजीतिर जाउँला भन्ने कुरा भइरहेको थियो दाजुभाइको। फेरि पानी पर्दियो अन्त झ्या हुन्छ नि त फेरि, अब घुम्नलाई पनि साँचे भने पनि काम छैन कि गाइस। फेरि 3-4 बजीतिर जाउँला भनेर आनन्द बस्ने, पानी पर्दियो भनेदेखि सकियो होइन, पानीको भर नै हुन्न यो बर्खामा। अनि भोलि फेरि बिहानै नै निस्किनु पर्छ नि त, आज मामुको 4 बजे सकिन्छ अनि भोलि बिहानै निस्किने कुरा छ। घरमा पनि धेरै काम छ यार, मामुको इक्जाम भएको कारणले मात्रै हो नि त आएको हामी, खास घुम्ने तरिकाले होइन। अब घुमौँला 1-2 दिन भन्ने कुरा थियो, फेरि भोलि अब जता जता सम्हाल्न पऱ्यो नि त। घरमा कोही पनि हुनुहुन्न, बाबा उता पोखरा हुनुहुन्छ, त्यही भएर घर एक्लै छ नि त गाइस, त्यही भएर घर पनि जानुपर्छ। त्यही भएर दिउँसोमै निस्केको के, खासै गर्मी भएको छैन भनौँ कि भएछ भनौँ, रोक्दाखेरि त रोक्ने बित्तिकै यो हिँडिरहेको हुप्प हान्छ क्या। के भएको यार स्कुटरको यस्तो है, आबै आबै यो बुस गर होला कि, बुस हो कि बेरिङ गर अगाडिको, कभी कभी हो त हे होइन। यहाँबाट राइट जानु पर्दो रहेछ, डाँडातिरै होला सायद है। तर जति जे भने पनि है, डाँडातिर नगइकन रमाइलो हुन्छ जस्तो लाग्दैन कि, बुटोलको भ्यू देखिन्छ होला सायद जहाँसम्म नुवाकोटबाट, म गलत नभएको भएदेखि। तर यहाँ पनि डाँडा जान छोड्दैन गाइस, रमाइलो नै त्यसैमा छ त है। बाटो बन्दै रहेछ यताको पनि, तराईतिर त प्रत्येक गल्लीमा पिच छ जस्तो लाग्छ क्या, कुनै कुनै ठाउँमा त बिग्री नै हाल्छ। नेपालको बाटो हो है, बनाउनलाई टाइम पनि लाग्छ, तर लगभग जता जता पिच नै छ होला क्या अहिले। कस्तो दामी देखेको यार यहाँबाट बुटोल, आमामामामा थाइट, दामी देखिँदो रहेछ यार गाइस यार यहाँबाट यार थाइट। नुवाकोट अझै यहाँबाट पनि 7 किलोमिटर माथि टाढा नै पर्दो रहेछ, तर 7 किलोमिटर भन्दै थियो। ओहो तराईतिरको उत्पादन बाख्राहरू हाइट, देख्न सक्नुहुन्छ बुटोलको भ्यू है। यो ठाउँलाई नुवाकोट त भन्दैन है, यहाँभन्दा माथि जानुपर्छ है त, यहाँभन्दा माथि नुवाकोट जानुपर्छ, तर यहाँ बुटोलको लोकल मान्छेले चाहिँ नुवाकोट डाँडै भन्छ कि यसलाई, यो ठाउँलाई नुवाकोट डाँडा चाहिँ पाल्पामा पर्छ खास। अघि मैले नुवाकोट भन्दाखेरि त नुवाकोट डाँडा पाल्पामा पर्छ, तर बुटोलको लोकल मान्छेले चाहिँ यो डाँडालाई पनि नुवाकोटै भन्छ कि भन्नुलाई। कुल्फी मिठो भयो क्या, कुल्फी मिठो भयो। हामी आएको कताबाट हो त, यो हाइवे बिचको होइन, हामी भएको ठाउँ कि, अघि हामी जुन बाटो आयौँ नि यसो हेर्दाखेरि अन्दाजमा, हजुरको अन्दाज यो हाइवे हुँदै आएको क्या, ए सही, हामी यो बाटो हुँदै आएको है, यो बाटो हुँदै आएको, तिनाउ पुल त्यो पऱ्यो। दामी छ तर यार, गर्मी नहुने भने बुटोलमा बस्न धेरै रमाइलो छ त है, एकदम। अनि लैदियो हजुर उता बस्दा मोबाइल यहाँबाट लैदियो, ल ल त्यो फोन गरिदिइराख्छौँ के अरे हामीले, अब फोन लायो भनेदेखि फर्किँदाखेरि भनिदिउँला नि दिदी है। धेरै माथि नजाऊ, अलि माथिपट्टि जाऊँ, गर्मी पनि टेन्सन गर्नु छ दिदीको। फेरि फोन त्यहाँ बस्दा बस्दै यता साइडतिर शीतलमा बस्नुभयो अरे बिचरा, यहाँ गर्मी भएर होला, फोन नै आइसक्रिम खान आउने मान्छेले फोन नै चोरिदियो अरे गाई चाहिँ, हामीले फोन गरिदिएको फोन नै लाएन क्या, यस्तो सिट पनि तातेर आम्मा एकछिन रोक्नुहुन्न। तर यो चोर्ने काम चाहिँ एकदम नराम्रो हो यार, तर यार यो बानी लाउनुहुन्न गाइज कसम यार। मैले सानोमा एकपालि है भनिहालेँ, मैले यो पनि मेरो एउटा घटना हो, सानोमा मैले एकजना आन्टीको पसलबाट जाँदाखेरि कति 50 रुपियाँ हो कि 100 रुपियाँ निकालेको क्या गाइज, त्यतिखेर एकदमै सानो थिएँ म, कति स्कुल पनि पढ्थेन होला सायद, पढ्ने भएको है नर्सरी केजी 1-2 तिर थिएँ कि सायद है मेरो विचारमा। अनि जस पैसा चोरेँ मैले होइन, अनि अब केही खान मन लाग्छ नि त, त्यो पैसा चाहिँ डेन्जरै धेरै जस्तो लाग्ने क्या मलाई, कि मैले 50-50 2 दुईवटा हो कि त्यस्तो नै चोरेको थिएँ कि मैले। अनि खान भनेर पसलमा गएको त्यो पैसा लिएर, अनि कहाँबाट लिएर आइस पसलको मान्छेले, क्या गाउँतिर त अब सानो हुन्छ नि त, 50 रुपियाँ केटाकेटी ल्याउँदा त धेरै हुन्थ्यो नि त त्यो टाइममा त, कहाँबाट ल्याइस यो पैसा भनेर मामुलाई भनिदिँदाखेरि यस्तो गोदाई खाएको छु गाइज, मैले यस्तो रोको छु म त्यतिखेर, त्यसपछि न चोर्न हुन्न होइन, यस्तो हो चोरेर आफूलाई पनि जिन्दगीभरिलाई पुग्ने होइन नि त। दिदीको बिचरा एउटा मोबाइल हराएछ, त्यसलाई त्यो मान्छेलाई जिन्दगीभरि पुग्छ र त्यो पैसाले होइन, अब त्यो मोबाइल बेच्ला त्यसले चलाउला जिन्दगीभरि त चल्दैन नि त, तर त्यस्तो काम चाहिँ गर्नुहुन्न। त्यो दिनबाट चोर्ने काम चाहिँ गलत हो भन्ने थाहा भयो गाई, चोर्नुहुन्न। यो नुवाकोटको बाटो हुँदै हुँदै हामी तानसेन पाल्पा पनि निस्किन मिल्छ अरे गाइस, दाइले भन्नुभएको यसरी जान्छ अरे,
कति टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो, जस पुग्न चाहिँ यो बाटो आनन्द पुगिन्छ अरे, बाटो पनि पिच नै छ भन्दै हुनुहुन्थ्यो, तर अब आज जाने कुरा त भएन पाल्पा होइन। तपाईँहरूलाई कस्तो लाग्छ है, तर मलाई स्कुटरमा चाहिँ उकालो नथाने पनि है, डियो स्कुटर चाहिँ एकदम दामी जस्तो लाग्छ, टाइममा सर्भिसिङहरू गर्ने। यो स्कुटर किनेको पनि धेरै नै भयो, हाम्रो मामुले काम गर्नेखेरि मामा घर साइडतिर हो नि त, त्यही भएर त्यो बाटो उकालो भएको भएर यो स्कुटरको उकालो ओह्रालो बढी हिँडेको भएर पिकअप नभएको गाई चाहिँ। तर अरू भेस्पा एन्टर्क त अब आफ्नो ठाउँमा छ है, त्यो स्कुटरहरू पनि दामी हो, तर पेट्रोलहरू धेरै खान्छ नि त। तर स्कुटर डियो भनेको मेरो अहिलेसम्मको भेस्पाहरू निस्के पनि बेस्ट स्कुटर चाहिँ मेरो डियो नै हो है, किनभने यसको माइलेजदेखि लिएर पर्फर्मेन्सहरू टाइममा सर्भिसिङ गर्ने भन्दै चल्छ, मलाई त मजा लाउँछ यार। अरू स्कुटर भन्दा अझै पनि डियो स्कुटरको लुक्स पनि क्या दामी छ नि त अरू स्कुटरको भन्दा। भेस्पाहरू अनि एप्रिलाहरू खासै एन्टर्कको चाहिँ थाहा भएन मलाई है, तर भेस्पा र एप्रिलाको चाहिँ पेट्रोल पनि डेन्जर नै खान्छ, लगभग डट बाइकले जति नै खान्छ जस्तो लाग्छ यार उकालोहरूमा त यार। यो स्कुटरको माइलेजदेखि लिएर पर्फर्मेन्स चाहिँ राम्रो छ है, जे होस् मलाई चाहिँ त्यस्तै लाग्छ के अरे, अब सबैको आफ्नो विचार हो, मेरो विचार सुनाएको है गाई चाहिँ। यताको बाटो पनि कच्ची नै रहेछ क्या, 1 किलोमिटर लेखेको थियो त्यहाँको बोर्डमा नुवाकोट 1 किलोमिटर भनेर, 1 किलोमिटर जति कच्ची रहेछ सायद बाटो है, बुटो लाएर पनि कच्ची बाटो हिँड्न छोड्दैन। सिजन ब्लग्सको त कच्ची बाटो अफ रोड नहिँडिकन त अस्तित्व नै छैन जस्तो लाउँछ कि, कच्ची बाटो त हिँड्नै पऱ्यो कि जहाँ गयो भने होइन। ठिक छ, हाम्रो नेपाल हो नि होइन, धुवा धुलो नआइकन त के रमाइलो भएर यार, मजै छैन न धुवा धुलो नआइकन त, त्यस्तै लाउँछ हजुर त। ओहो स्कुटरले राम्रो भुडी केलाउँछ कि, हिँड्दै जानु पर्ने हो र, यहाँबाट चाहिँ हिँड्दै जानु पर्दो रहेछ है, 5-7 मिनट यो गर्मीमा। साधन चाहिँ हामीले त्यहाँ पार्किङमा राख्यौँ, थोरै हिँड्दै जानु पर्दो रहेछ। दाई त माथि पुगिसक्नु भयो, एकदम एक्साइटेड हुनुहुन्छ होला दाई पनि, म त हिँड्नै सकेको छैन कि यो गर्मीमा, कहाँ गाई सास फेर्नै गाह्रो भइरहेछ, बानी नपरेको भएर कि यो ठाउँमा हल्का टाइम लाग्छ अरे। आज स्याटरडे पनि हो, बाइकहरू त धेरै नै रहेछ त्यहाँ, भनेपछि आउनु भएको छ होला। बुटोलको नुवाकोट चाहिँ मेन भनेको धर्मस्थल प्लस बुटोलको भ्यू यस्तो दामी देखिन्छ भन्दै हुनुहुन्थ्यो दाइ, हल्का फुल्का कीर्तन गरेको आवाज आइरहेछ, झुन झुन न्याक झुन झुन झुन, दाइले जे माग्छ त्यही पुग्छ भन्दै हुनुहुन्थ्यो, आज माग्नुपर्छ भगवान्सँग केही भनिदिने क्या। मन्दिर चाहिँ यही हो है गाइस, देख्न सक्नुहुन्छ, दाइ चाहिँ उता हुनुहुन्छ, त्यता बाटोहरू जाने जाम न जाम हाइट, रक्षा गर्नु भगवान्, हामी सबैको रक्षा गर्नु भगवान्, सबै कुरा पाए पुगिरहेछ गाइस, केही कुरा माग्न छैन, आफ्नो आमा बाउलाई सधैँ खुसी देख्न पाऊँ त्यति हो होइन, दुःख नदिउँ आफ्नो आमा बाउलाई, तेरो छोरा यस्तो भयो नराम्रो काम गरेछ भन्ने पा नपार भगवान् है, त्यही नत्र केही चाहिएन, सब कुरा पुगिरहेछ गाइस। ओहो रक्षा भगवान, हामी सबैको रक्षा, त्रिशुल हाइट, जहिले पनि मन्दिर जाने चाहिँ जहिले पनि खाना खाएर चाहिँ आइदो रहेछ कि, अब थाहा हुन्न नि त ठ्याक्क कहाँ गइन्छ होला मन्दिरको, आइयो भित्र भित्र त भित्र चाहिँ जाँदिनँ, अब खाना खाएर आइसकेछ नि त, त्यही भएर भित्र जाने कुरा भएन, त्यही भएर रक्षा भगवान् होइन। यता भजन कीर्तन हुँदैछ गाइस, हरे राम हरे कृष्ण होइन, चाहिँ नुवाकोट मन्दिरबाट फर्किसक्यौँ, यताबाट भ्यू पोइन्ट जानु मिल्छ होला भनेको, उतैबाट दाई पनि हल्का कन्फ्युज भएको हो दाई, अहिले नयाँ बाटो खोले रहेछ क्या त्यही भएर, हो कवि कवि झुक्किहाल्छ नि होइन दाई, उताबाट अहिले चाहिँ साधन नै जान्छ अरे, ठ्याक्क भ्यू पोइन्टमा पुग्छौँ, अहिले फेरि मामुको पनि 4 बजीतिर इक्जाम हो नि त, त्यही भएर टाइममा पुग्नुपर्छ हामी, यस्तो गर्मी भएछ नि गाइस, यस्तो गर्मी भएछ नि, हामी उता नुवाकोटको भ्यू टावर जाने भनेको गइएला जस्तो छैन गाइस, यस्तो डेन्जरै गर्नु भयो कि, मामुको पनि फेरि अब उता इक्जाम दिन टाइम आउँछ, फेरि मामुलाई फेरि अब हामी हिँडेपछि टेन्सन पर्छ नि त, त्यही भएर मामुलाई छोडिदिनु पर्छ पहिला,
त्यही भएर अहिलेको लागि नुवाकोट गइएन, अब नेक्स्ट टाइम आउँदाखेरि यतै मासतिर पर्छ भन्दै हुनुहुन्थ्यो, उताबाट पनि जान मिलेन, खुट्टा पनि बहुत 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 पोलिरहेछ के, आनन्द हुने के, साधनमा हिँड्दाखेरि आनन्द हुन्छ, झरेर पैदल यात्रा हिँड्न पऱ्यो सि गाइज, पसिनै पसिना भयो नि कि सकिएन के, त्यहाँ तलबाट अलि माथि गएर जेस नुवाकोटको मन्दिर जाने भन्दा त्यहाँबाट उताको साइडबाट जान पर्दो रहेछ, त्यहाँबाट जानलाई जेस अलि उता गएर हिँड्दै जान चाहिँ 5 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो, हामी गइएन अहिलेको लागि, अब दसैँ तिहारमा जेस अलि के ठिक ठिक टाइमिङमा आउनुपर्छ कि, मौसम पनि के जाडो पनि नहुने, गर्मी पनि नहुने, पानी पनि नपर्ने, हावा पनि धेरै, हावाहुरी पनि नलाउने टाइममा जानुपर्छ है, दसैँ तिहारको मौसम भनेको एकदम बेस्ट टाइम हो नि त, त्यो दसैँ तिहारको सिजन भनेको सिजन होइन, त्यही भएर त्यो टाइममा आउने गाई अब है सकिएन, बुटोल घुम्न गाह्रो छ तर यार, बुटोलमा हराएको अवस्था, दाइ चाहिँ जस मामुको 4 बजे इक्जाम थियो नि त, त्यही भएर मामुलाई छोडिदिनु भने रकेट आउनु पर्थ्यो, चौडा चोक आइज भन्दै हुनुहुन्थ्यो मलाई, आऊ भन्दै हुनुहुन्थ्यो, कता हो यार गाइज, म यार अलमल्ल अलमल्ल परेँ यार, थैट बुटोल आएर हराइयो, चौडा चोक भनेको कता हो सोध्दै जानु पऱ्यो क्या, यस्तो झ्याउ हुन्छ कि ठाउँ थाहा नभएपछि, ट्राफिक सरले सोध्नुहुन्थ्यो सोध्दैन, कता सोधौँ त यार, अङ्कल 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 यो चौडा चोक कता हो, चौडा हजुर यही हो, ए हस् हुन्छ हस् धन्यवाद अङ्कल, यही है चाहिँ चौडा चोक, यहीँ बसेर कल गर्नु पऱ्यो भाइलाई, यस्तो हुन्छ कि नयाँ ठाउँमा आएपछि यही गाह्रो गाइज, कतापट्टि हुनुहुन्छ हजुर, म यहीँ हो कि चौडा चोकमा हो, हजुर ल हस् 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 दाइ हस् ए ल ल ल ल हस् दाइ ल, दाइ चाहिँ आउँदै हुनुहुन्छ अरे, यो चित्तवन जाने बाटोको चोकलाई चाहिँ, यो भनेको चित्तवन काठमाडौँ जाने रुट है गाइज, यो चाहिँ यो ठाउँलाई चाहिँ चौडा भन्दो रहेछ, गर्मी चाहिँ यार पाकिन्छ यार, झन् छिटो छिटो गरेर बस्नु पर्ला भनेको, दाइ पनि आउनु भयो ठ्याक्कै, ओहो आनन्द भयो क्या, थैट एक्लो फिल हुँदो रहेछ गाइज, यार थैट हराउनको पीडा पनि छुट्टै छ यार, अब रुममा गएर बस्नुपर्छ, डेन्जरै गर्मी छ, आमा मामा मामा मामु इक्जाम कस्तो भयो, इक्जाम राम्रो भयो, ल मामुको इक्जाम पनि सकियो, हिजो चाहिँ हामी यता ठुलो मम्मीको आज घरमा बसेको थियौँ, त्यहाँबाट चाहिँ हाम्रो मामुको नजिक पढ्थ्यो कि स्कुल, स्कुलमा हो नि त इक्जाम परेको थियो, सेन्टर कुन चाहिँ सेन्टरले हजुरको परेको, त्यहाँ परेको थियो, अनि त्यही भएर हामी त्यही नजिकको ठुलो मम्मीको घरमा बसेको थियौँ, अहिले चाहिँ हाम्रो मामुको आफ्नै दिदी मेरो ठुलो मम्मीको घरमा जाँदैछौँ, हाम्रो मम्मी दाइको घर, दाजुभाइ भएर रमाइलो पनि गरिदियो, एकछिन हराएँ म बाटोमा है, बिस्तारै बिस्तारै जानुपर्छ, मलाई चाहिँ ठगै लाग्यो, स्कुल चलाउँदैन कक्रक्क पर्नुपर्छ नि त, शरीर पनि हिजोबाट अलिक चुकेछ, रेस्ट पनि चुगिरहेको छ, आनन्द मामुले चलाइराख्नुपर्छ, आनन्द जानुपर्छ, बिस्तारै बिस्तारै है, हस् हाँस देऊ नि त ल तिम्रो फोटो खिचिदिन्छु म, हाँस पोज देऊ ल, पोज देऊ पोज देऊ, यस्तो यस्तो पोज, यस्तो टु, ल अब हामी दुइटाको फोटो खिच्ने ल, टु देखाइदेऊ ल, टु फाइभ हो, ल वान कति हुन्छ, वान वान टु थ्री फोर फाइभ सिक्स कति हुन्छ, खै सिक्स, ए कति क्लासमा पढ्ने रे तिमी, उहाँको स्कुलमा हो, उता हो तिमीले पढ्ने, उता हो कति टाइम लाग्छ यहाँबाट जानु, केमा जान्छौ तिमी, स्कुटरमा, गाडी आउँदैन लिन, गाडीमा जान्छु, ए कति राम्रो हो कि तिमी, साह्रै राम्रो के मान्छे, आम्मा ठुलमम्मीको घरमा पनि आइसकेँ है, बुटोल राम्रोसँग घुम्ने भनेको गर्मीले गर्दा अहिले चाहिँ सकिन्न गाइज है, अहिलेको टाइममा चाहिँ बुटोल घुम्न एकदम गाह्रो छ गर्मीले गर्दा, म बानी नपरेको भएर पनि होला है, आजको ब्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु, ठुलमम्मीको घरमा आएँ, अब रेस्ट गर्नुपर्छ, थकै पनि लाग्छ, मामुको इक्जाम पनि राम्रो भयो अरे, भोलि बिहानै निस्किनुपर्छ गाइज है, त्यति नै भन्न चाहन्छु, तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला, अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला, र ममा के कुरा सुधार्नु पर्ने छ त्यो पनि भनिदिनु होला, आफ्नो ख्याल राख्नुहोस्, अरूभन्दा पनि खुसी भएर बस्नुहोस्, जय नेपाल।